ढुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आङ्गाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली तोते भास तारा बाजी लै लै गाएला कि बिति बेला ढली बैस अब पाइएला कि बाला पन्की बाले ओर अझ झाएला कि उड्यो मन बिचल्ने शरीर कन्जे थाएला कि इजुका दुधका कुण्ड अझै नाएला कि सन्तराज सिलेका जाँगे कैलै लाएला कि बालो बनी इजा कोल फेरि आएला कि ठौर्या याका गुणमिसिरी चोरी खाइएला कि जाँथियो लडेलोसँग दौतरीको साथ सकन्छौ कोही दिन उसै छोपी लेस झा त तारा तारा ओछाउन लाग्या यौवनका छाइला लम्किग्या बुढेसकालतिर जवानीका पाइला रङ्गपन बद्लिन लाग्यो रूपन मैलियो बिर्सना मथला पढ्यो सम्झना गैलियो चञ्चल थिए बचपनका दिन चुलबुल रन्थ्यो मन जसै थि रै नै उसै कठै बालापन्न सोराई ठुली बालका लगि बित्या दिनकी पस्ता बचपनका अनमोल दिन बित्या सस्तै सस्ता छान्ना छान्नाइ राइस केही न जीवन चल्ने रस्ता आउने रहेछन् जिन्दगीमा दिनलाई कस्ता कस्ता हिटै कोचो पुग्या छैन गन्तव्यकी ओर झलपड्डा बाह्रै नभई जिन्दगीका भोर महिना बित्या वर्ष बित्या बित्या दशक पन उमर चढी डाँडा ढल्क्यो बालकै छ मन लुका मारी खेल्या दिन धुला माटीसित कि आइजा उसाइदिन फर्की बिर्सी झाता कि त खेलेको घुगुती चुल्ला बाका घुँडा चढी इजुका आँचल बसी गर्थ्या लडी बल्ली भाइबी नाका कोल रमी घनघुच्ची खेलेको यादै छ बचपनका दिन मोजमस्ती रेलेको अम्मर डम्मर खैरे खोर दौतरीकासँग यो पन खेलेकै खेल हो बालकपनको रङ्ग खेलिन्थ्या बालक्रीडा भौतै किसिम भाँति भाँति उन्दी नकी सम्राडीले अखरन्छ ताँती उन्दी नकी सम्राडीले अखरन्छ ताँती आदरणीय श्रोता मित्र नमस्कार वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले अब पाइएला कि शीर्षक राखेर एक रचना लेखिरहेको थियो र त्यसै रचना पढबर आजको कार्यक्रमको दारुगाडा बझाङ बित्थर चिर जरमथलो बेतकोट पाँच पोलकरी कञ्चनपुर अच्याल माला मौजौ बसान आफ परदेश भूमि बेङ्गलुरु भारत मिसन रेवै बठे हुक्का चिलिमलाई बहुतै निको रचना पठाएबाट सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। इजुका दुधका कुण्ड अझै नाइएला कि सन्तराज सिलेका जाँगे कहिले लाएला कि अब पाएला कि शीर्षकको वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचनाभित्री आफ्ना बाल्यकालमी बिताएका तिन दिन बाल्यकालमी खेलेका सबै खेल तिन सबै सम्झिबर तसो जीवन आजको भए पाएलो कि तसो दिन कभै आज बिताउन पाएलो कि भन्नुभएर एक प्रश्न तिर्सिरहेको थियो। तैको उत्तर सायद कसैसँग लगै नहोलो कोही उत्तर दि लगै हाललो त तैमी सायदै उनीहरू चित्त लगै नबुझलो तर त्यो बालापन जहिलाई हामीले मजासँग बिताएबर आज हाम यौवन अवस्थामी अथवा बुढेसकालका अवस्थामी जय अवस्थामी पुगेल गए त्यो बालापन त को बिसरिसकल हो। जय बालापनमी न चिन्ता हुन्थी न फिकिरी हुन्थी न केही चिजको मतलब हुन्थ्यो। घरै माउ हामीलाई कस्या हामीलाई पुर्याउन नाचन् कस्या खुवाउन नाचन् भन्ने चिन्ता लगाइ नै कहीँ भोग लागेले रोइदियो खाना खोजिदियो
हडैना झिउटा लत्ता फाटिया लगाए, घरैमाउसँग माग्यो, घरैमाउले दिएले लायो, नदिएले आँजी रोइदियो अथवा रिसाइदियो, त्यो प्रकारको बालापन नगई मान्छेले बितायो। अहिलेको बालापन र उज्यांको बालापनको तुलना अध्य हो भने पछाडि अहिलेका बालापनहरूले उज्यांको बालापनको एक आफ्नै प्रकारको मिठास थियो। उज्यांको बालापन अभावै अभावमी थियो। पहिलो गए अभावको महसुस सायद कसैलाई भएन हुनु हो, तर अचालको बालापन कसो छ भने पछाडि कसै इजबुवाले एक नानो झिउँटो केही ल्याइदिएले घर आएर तैमिले असन्तुष्टि देखाउने बालापन छ। हा यो मुखलाई इसो भएन, इसो भण्या मैले उसो ल्याइदियो। हाम्रो जमानाको बालापन त दिदीले ठिकै थियो, नदिएले फाटेको लाइबललाई हिटिने बालापन थियो। हामीले यो भएन रे इसो क्या ल्यानु भनेर सायदै कसैले भण्या हुना हो। पल्लीको बालापन बिताएका जति लगै तम हाम सबजना छौँ। अचाल त थोक्काइ लगै निको खानाइ नभएल थाली हुर्र उथ्यार लगाइदिने, थोक्काइ लगै निको लाउनाइलाई नलिइदिएल भुण्या जसो तै हुर्काएबाट खेद्दिने, अथवा जन्मैयाँबाटै मोबाइल हातमा चाहिने अनेक प्रकारको भौतिकवादी बालापन छ। उही बेलाको अभावको बालापन भए लगै त्यो आनन्दको बालापन थियो। तसै बालापन सम्झाइदिइरहेको थियो आजको रचना पठाएबाट वरिष्ठ डेउडा साहित्यकार माधव अवस्थीजीले। उसरी लगै म थोक्काइ बर्ती बोल्ने बानी, उतैमा लगै उनले लेखी पठाएको रचना सुने पछाडि बालापनकी याद आए र तसै यादै यादामी म करिब करिब 2-2.5 मिनट जति बोलियौँ। वरिष्ठ डेउडा साहित्यकार उत्तम बहादुर बमजीको एक रचना सुनाइहालौँ। कालले दिन्छ सङ्केत मान्छौ नाइथी चेत शीर्षक राखबाट लेखिरहेछ पुर्चुणी नगरपालिका 2 जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडी जरमथालो बेतकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर च्याल माल बसान। उमेरले 80 वर्षका छन्। 80 वर्षका उमेरसम्म लगै खुबै निका रचना लेखराख्दान रे अक्षर काहीँखी असजी अथवा पड्डाकीलाई नदेखिने खालको भन्नु, इतना रचनामी एक ठाउँकीले तसो अवस्था हुनन्। यही उमेरमी लगै एकदमै सजी तरिकाले लेख्दो, सजी तरिकाले आँखा देख्दो भनेको भाग्यमानी मान्छेकी बात लगै हो। तनै भाग्यमानी मध्येका एक डेउडा साहित्यकार, वरिष्ठ डेउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना सुनाऊ। साँचो झुट्टा जेब यलै किम्बदन्ती कथा जानी राख सुनी राख अर्तिका हुन बाटा। मान्छ रूप काल आयो मान्छ पनि आयो बीच बाटामा इन्दुएको जम्का भेट भयो। मान्छले तै रूप सोध्यो मान्छ रूप बोल्यो मान्छलाई लैजान्या मै हुँ काल नाम हो भन्यो। कै मान्छ लैजान्या भया मुखै भुणे हाल मेरो मन पत्याउन मित पनि लैहाल। कालले मान्छेकै भन्यो तम त जवान छौ अहिले तम्की नै आया हुँ क्या कि डराउना छौ। साँच्ची अर मेरा मितौ मुई कब मरु लो मर्ने काल आया बटी मुई कस्या जानु लो। मर्ने मिति थापायामा निको नौलो खाउँलो आफन्तमा भला भली माया पिर तिलाउँलो। मर्ने बेला कसो हुन्छ केही अर्ती पाउँलो लोप पाप छाडी बटी तमैसित झाउँ लो। सुन सुन मान्छ मितौ मेरा कुरा सुन्या मर्नाको सङ्केत दिउँलो तम आफै जान्या। दुबै मित छुट्टी बर आफ्ना बाटा लाग्या मान्छ त झेखुसी भयो घरतिर आया। काल जसा मेरा मित झुटा क्याग बोलन्ना मेरो मर्ने बेला आया सङ्केत दिई जान्ना। सङ्केत नआयासम्म सम्पत्ति कमाउँलो सङ्केत आयाका बेला पोइनीको खाउँलो। भुँडी बर मान्छ लोपी नखाई कम हुन्छ आजै काल क्या कियालो मनमनै सुचुन्छ। पहिलो सङ्केत कालले दिन्छ दाँतबट्टी झड्डानो मान्छ लोपी कामद्दैछ उमेरमा चड्डान। जति उमेर बढ्दै जान्छ रौँ जति फुल्लान सङ्केत नाइजान्ने मान्छ काममा भुल्लान। तेस्रो सङ्केत आइपुग्यो कान पनि टोलिया अझलै नाइथिन याद कामैमा भुलिया। चौथो सङ्केत काल पुग्यो छाला चमडी ग्या हाडमासु शरीरमा अलग होइ ग्या। पाँचौँ सङ्केत मान्छेलाई आँखा बन्द भया छाला मासु रगत सुकी हाड मात्रै बाँकी रह्या। आइगयो मितकी लाखी काल सामने पुग्यो हेर मितौ तम्री बेला आवश्यक गयो। जै बेला लैझौँलो भन्थ्या सङ्केत दिउँलो भन्या
संकेत नाइपाया मैले निको केही नखाया। दाँत खुस्सु रौँ फुल्लु कान पनि टोलिनु छाला सुके आँखा फुट्टु यिन सबै सङ्केत हुन्। बेला बेला सङ्केत दिया तमले ख्याल नाइराख्या सङ्केतको ख्याल नहरी लोपले नाइराख्या। नखाई नलाई कमाई बर केलै झाउँलो भन्थ्या पाप न गरी सङ्केत दिया कदमा चुलो भन्थ्या। कुरा काने अद्दा अद्दाई कालले लै गयो मौज हान आफन्तमा रोइबासी भइ गयो। काल हो दैवको खेल दिनै छ सङ्केत मान्छ हो लोपापको थैलो नाइ राख्दो चेत मान्छ हो लोपापको थैलो नाइ राख्दो चेत। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थियो कालले दिन्छ सङ्केत मान्छौँ नाइति चेत शीर्षक राखबाट लेखेर आएको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले। एक गीत सुनेर लाउँदै क्या शोभा थापा र दीर्घ साउदका आवाज मिच गीत पछाडि आज देउडा साहित्यकार मित्रका रचना सुनाउला। मन्दिर खुल्दै र फुलका बारी अर्थै सँग साटी कठै म त छु सामन्द्र पारी दिन गए वर्ष गए फुल्दै र फुल
सगाया भुल्दै र भुलका भाडे साईको बाटो हेरी कठै माता तुसामुण्डवारी साईको बाटो हेरी कठै माता तुसामुण्डवारी शोभा थापा र दीर्घ साउतका आवाजको दोहोरी डेउडा गीत पछाडि आज हाम डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ कज्या हो हात धुनु जान शीर्षक राखेर सुन्दर राज जोशीजीले परदेश भूमि भारत गोवा बठे लेखराइसक रचना निन्दत्त नगरपालिका तेह्र पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माला अच्याल बसान मालिकार्जुन गाउँपालिका आठ दार्चुला थकथोलीका मित्र कन्ज्या हो हात धुनु भनी हम सबैले जान्डो दुई बात भुण्दिया हजुर सक्या तमले मान्नु दिव समय सीमित भयो हात धुने चलन हात नधोए खाया खाना खाया पेटमा जलन सबैलाई चेतना दिय सरसफाई गर्दो साबुन पानले हात धुनु हामीले आगा सर्दो स्वास्थ्य हो सम्पत्ति हाम्रो यहीलाई माया गर सरसफाइमै टाइम दिया जनु सर्या पर शौचालय गया पाछा हात हामीले धुनु हो बेलैमा ध्यान दियो भण्या पाछा के रुनु हो खाना खान्जै आगा पछा हात धुने बानी हात धुन सिकाइदेऊ हजुर आफ्ना नाना नानी जीवजन्तुलाई छोया पाछा हात्ने करी धुनु नध्याग्दा किटाणु हुनान् फोहर नछुनु नङ्गमाई अड्किन्छ फोहर छाँटो काटिहाल्या फोहर थन्के जनु बस्या उथ तैलाई फाल्या मलपर्सो फालिसके पछा हात निकेरी धोया हात खुट्टा निकेरी धोई पुगे दान छोया पेटकी गडबडी हुने हात नोए हात न धोई खाया पछुतो मात्रै हो हुने विराम होए थाहा पाया विराम लाग्दा है पहिले सचेत हुनु निको सरसफाइमै ध्यान दिन गरौँ आवश्यको बिमारीलाई भेट्ने बेला हात धोई बटी जानु खाने कुरा जिखायालाई हात धोई बटी खानु हल्दो डा पिस्ने बेला झिक्क दिया ध्यान दुई गीत लेख्दिया हजुर जसो मै छ ज्ञान दुई गीत लेख्दिया हजुर जसो मै छ ज्ञान सुन्दर राज जोशीजीको रचना त्यो भारत गोवा बठे लेखिरहेको थियो कज्या हो हात धुनु जान शीर्षक राखेर बहुत बहुत धन्यवाद सुन्दर राज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएर सहयोग गरिदिए आफ्नाले कविन्द्र बोहरा डोट्यालीजीको एक रचना छ शिखर नगरपालिका एघार मल्लिसा तोलगडा डोटीका मित्र रूढीवादी छाउ प्रथा हटाउँ सबै मिली शीर्षक राखेर एक रचना लेखिरहेछ कहाँ रायो शिक्षा हाम्रो कहाँ रायो बुद्धि पढी लेखी ज्ञानी बन भए कन शुद्धि पढेका लेखेका सबै यो कुराली माण फर्की हेर सुदुरमा दि कन ध्यान नभुल्लो कुवाको पानी नभुल्लो संस्कार पढेले पुग्दैन शिक्षा व्यवहारमै उतार सात नम्बर प्रदेश हाम्रो सुन्दर बनाइराख चाल चलन रीतिरिवाज भाषा बचाइराख ज्ञान गो न कि बात सुन हुक्का लगाइकन चिली म कि बात बुझ शब्द पचाइकन विकासको कामबाट यो ठाउँ छ यो ठाउँ पाछा छ और प्रदेश हाम्रणालय विकासमा आगा छ सुदूरको विकास गर्न कदम आगे चाल समाजमा विकृति जति खड्डा खणी हाल रूढीवादी छाउ प्रथा इसै ठाउँ मिल्ने यो प्रथा सुदूर बठे कब हो हटन्या बहुतै छन् सामाजिक प्रथा सबै बुझिहाल जाइखी भेट्यो ताइखी हेर जडो काटी फाल चेतना फैलाउन अब गाउँ गाउँ बस्तीमा छाउप्रथाको अन्त्य गरौँ
एक दुई घस्तीमा। युवा पिढी जुटौँ सबै, अभियान चलाइकन गाउँ समाज टोलटोलमा छाउगोठ भत्काइकन, महिला हिंसा भेदभावको शून्य गरिकन, नौजिल्ला सुदूरका माझ सभ्य भरिकन, सुदूर भूमि सुन्दर राखौँ आउँला ठोकिकन, महिला शोषण बलात्कार घटना रोकिकन, ढुङ्गो लाग्या निकाल भयौ तौडला गेका जिली, रूढीवादी छाउ प्रथा हटाउ सबै मिली, चिलिमसँग अभियान गीत लेखेर पास, छाउपडी गोठमा राख्दो यो अन्धविश्वास, भिडकाटी रोइनाको लिया आँसी बुकु लिछ, यो प्रथा सुदूरबाट हट्टु जरुरी छ, महिला पुरुष बराबरी फुलमा लामा ऐनी, स्वतन्त्र भई हिट सकुन् हाम्रा दिदी बहिनी, जितारा घुमाइकन धुलो पिसार्याले उन्नति सबैको होलो, सुदूर चिनार्याले उन्नति सबैको होलो, सुदूर चिनार्याले। कविन्द्र बोहराजीको रचना थियो, शिखर नगरपालिका 11 मल्लिसा तोलगडा डोटीका मित्र, बहुत बहुत धन्यवाद कविन्द्र बोहराजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिया हुनाले। एक अर्को रचना सुनाइहालौँ, वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले गोदावरी नगरपालिका बासकोटा कैलाली बठे बिगडियो छाँट शीर्षक राखेर लेखिरहेछ। मैले धेकेँ धरतीको रूपै बिगडियो, मैले धेक्या सरकको आकारै खडियो, मैले सुन्ने सङ्गीतको सुरै बिगडियो, गाउनैन कोही पनि गीत ताना बिगडियो, फुलको सौन्दर्य शोभा बासनाभ्यो मन्द, यति गति लय भाव बिगडियो छन्द, पहिले मान्छे बिगडियो भयो नैतिकहीन, पतनका बाटा लागि हुन लाग्यो बिलिन, पद पैसा प्रतिष्ठाले भयलय कुलिन, भौतै मान्छे धेकिन लाग्या संस्कार विहीन, सृष्टिमी आथिन ठुलो मान्छेका समान, मान्छेका हृदयभित्र नै थिए आत्मज्ञान, मान्छे हुने मन भया सभ्यता साँचनु, निकाय काम अरि अरि मान्छेले बाँचनु, अनार मान्छेका जसी प्रकार फरक, के भने अरन्छै मान्छे तडक भडक, अरञ्च अहिलेको मान्छे दम्ब होड बाज, पश्चिमा संस्कृतिसित मिल लाग्यो आज, आफू बस्ने धरतीसित अद्द लाग्यो घात, आफ्ना स्वार्थ कि न्युति अरञ्च उत्पात, जानी जानी के हुन लागि मान्छे काली दास, धरती बन प्रकृतिको अरञ्चै विनाश, भागलाग न्याहुन बराबर विपत्तिका पीडा, आजी मन मर्जी अरे आफ्नै मन मर्जी अरे धरती नचिल्डा, मान्छे तेरी मनमर्जीले धरती रिसाई रहेछ, दुखी मनका प्रतिक्रिया कति बिसाइ रहेछ, बाढी पहिरो भुइँचालाले अरि सक्यो नाश, जान्न जान्नै धरतीको जनरय विनाश, ईश्वरले बनाएको मान्छेले नास्याको प्रकृति सम्पदा सबै रात दिन मास्याको, आइगया असजी दिन प्रकृति रुठी गई, धरती जर्जर होइ गई सभ्यता छुटी गई, धर्म छाड्यो मनुष्यले आफ्ना विधानका, धर्म छाड्यो धरतीले पुरानापनका, धर्म छाड्यो नवग्रहले नक्षत्र राशिले, आफ्नो मर्यादा छाड्यो धरतीवासीले, सबैतिर बिगडियो सृष्टि सञ्चालन, कोयदैन सत्कर्मका कर्तव्य पालन, बिगडियो संस्कृतिको स्वरूप विराट, धेकी नाइन सुखी दिन बिगडियो छाँट, धेकी नाइन सुखी दिन बिगडियो छाँट, बिगडियो छाँट शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको रचना थियो, गोदावरी नगरपालिका बासकोटा कैलाली बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई, बहुत निको रचना हुक्का चिलिमलाई पठाए भएर सहयोग गरिदिए आफ्नाले। तमलगै आफ्नो रचना आफ्नो कोसेली हुक्का चिलिमलाई लेखभर पठाइसकन्छ। तमले लेखी पठाएको रचना
हाम सुदूरपश्चिमका 10 लाख अहिलेकै 32 श्रोता मित्रसम्म पुर्याउँला। रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला भट्टे पहाडतिर र विदेश देश विदेशतिर, रेडियो महाकाली एफएम खोलबर मालाईतिर। एक फेर आज गीत सुन्ने पालो भयो। यो गीत हामीले बहादुर कामी र कल्पना बिसीको आवाजको गीत सुनाउन आयो। गीत पछाडि समय बच्यासम्म कति समय बचन्छ यो अनुसारले एक दुई रचना आज सुनाउला। लागिगयो बढी काम छ डिटु बिटे हुनै नहुनु Did you?
अति निको सुनौ सुन लाग्दा खुबै रुबस बहादुर कामी र कल्पना बिसीको आवाजको गीत थियो। गीत पछाडि आज हाम एक रचना त सुनाइसक्दाउ। फेसबुकका संसारभित्र फोटाकी बिगबिगी शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार वसन्त राज जोशी प्रकाशजीको रचना छ। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका छ, सिमलखेत डडलदुरा मियाच्याल बसान। फेसबुकका संसारभित्र फोटाकी बिगबिगी पेटमा कपट भ्यालै कुराडी निक निकी कसैका तस्बिर आहा जहाज चढेका लोटेर बिस्तारामाथि बट्क्याँदै पढेका कसैका कर्तव्यसित मिल्ला जुल्ला जसा कसैका सपना मात्रै तस्बिर कसा कसा फेसबुक कि बलाई लैजाऊ सेल्फीका जमाना चरित्रको दर्पण बनी देखायो नमुना धन्म त जोबनको मत कोही मत टन्टुरा कोही कुरा बुझेका भौतै कोही सुदोय फ्यारफोर यथार्थ सत्य हो साइबौ सपना दुख दिन्छ सपना ब्युजेर खोज्या सागर लुकी दिन्छ लाइसाइन हुनैन साक्कै यो मनमा सुच बुढा बज्या कैकुन्टा छन् तय संस्कार बुझ नहिट्टु सयाना भन्थ्या ठालुका अगाडि बर्ता हिट्या धोका हुन्छ घोडाका पछाडि रनैन परन्त कृति झुट बेकाउनाले हुनैन चरित्र ठुलो मूर्ति धेकाउनाले चरित्र व्यक्तिगत पुँजी त्यो हुनैन साजो बासुली एकली भ्यालै कति निको बाजो भोलङरा छिरन्छ पानी भिण उद्धर्याले चरित्र बनन्छ ठुलो आफै सुधर्याले सेल्फी भौतै धेकी नान स्वार्थले खैँचेका सेवा जति लेखी नान उपरि पैँचाका आजभोल ईश्वच सारा फेसबुक संसारमा अहङ्कार कि रजाई होइ गई दिलका भन्सारमा स्वार्थ कि छन् बोलाइ चालाई तसाई फोटा खिचाइ मतलब कि दुनियाँ होइ गई धर्म कर्म मिचाई मतलब कि दुनियाँ होइ गई धर्म कर्म मिचाई फेसबुकका संसारभित्र फोटाकी बिगबिगी वरिष्ठ देउडा साहित्यकार वसन्त राज जोशी प्रकाशजीको रचना थियो। परशुराम नगरपालिका छ, सिमलखेत डडलदुरा बठेई सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वसन्त राज जोशी प्रकाशजी लगायत आजको कार्यक्रमकीलाई भन्नुभएर आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई। अरे तमर त चिउडाकी बलाई छ, तमले त हुक्का चिलिमलाई 8 बजे बठे पौने 9 बजेसम्म सुन दिया सँगै बसबर साथ दिया बहुत बहुत धन्यवाद। भोल आज 8 बजेबाट 5 मिनट हामी म यसरी है देउडा साहित्यकार मित्रका खुबै निका निका रचना तमलाई सुनाउँलो। भोल समयकीलाई बिदाबारी माग्दो पर्ने भयो। तमरो साथ सहयोगले हुक्का चिलिम 10 वर्षसम्म चल्यो र आउन दिन मिल गए। आज तमरो साथ सहयोग चाहिने हो। साथ सहयोग भनेको त्यही हो, जान्ने मान्छेले गीत लेखिदिनु, नजान्नेवाला मान्छेले सुनिदिनु। तत्ति साथ मिल्यो भने पछाडि आज आउन कैयौँ वर्ष हुक्का चिलिमलाई सल्काया सल्काई राख्ला, माझबाट टकटकानो बनाया बनाई राख्ला। अहिले भने छुट्टी दुई हात जोड्या र बिदा बारी मागे। नमस्कार। सौराई की मरण भई गई आई जा सुवासिनी।